नमस्कार आदि दर्शक, आज हामी दुबई बाट काठमाडौँ भएका एकजना जोगी र सन्यासी पत्रकार ऋषि धमला प्रश्न गर्ने शैली र हाउहाउले नेपाली संचार क्षेत्रमा चिनिएको नाम हो। हाकाहाकी प्रश्न गर्ने र कार्यक्रमलाई कसरी हुन्छ रोचक बनाउनेमा उनको ध्यान हुन्छ। रिपोर्टर्स क्लब नेपालका सभापति, प्राइम टिभीका अध्यक्ष, नेपाली रेडियो नेटवर्कका अध्यक्ष र रिपोर्टर्स नेपाल .com का संचालक तथा प्रधान सम्पादकका रूपमा क्रियाशील धमला, धमलाको हमला र जनता जान्न चाहन्छन् नामक टक सोबाट नेपाली दर्शक श्रोतामाझ प्रस्तुत भइरहेका छन्। घरबाट बुवाको पान्सी चोरेर काठमाडौँ छिरेका धमलासँग कसरी यति धेरै सम्पत्ति भन्ने कुराको जिज्ञासा हुनु स्वाभाविक नै हो। थुप्रै संचार गृहको मालिकका रूपमा रहेका धमला सम्पत्ति मेहनतले नै कमाएको दावी गर्छन्। 3 दशक बढीको पत्रकारिता अनुभव सँगालिसकेका धमला अझै पनि क्रियाशील रिपोर्टर हुन्। धादिङ जिल्लामा जन्मेका ऋषि सानैबाट चलाक थिए। जे कुरा पनि जोसका साथ गरिहाल्ने धमलाले आफ्नो माध्यमिक पढाइ उनको गृह जिल्लामा नै सकेका थिए। गाउँको पढाइ सकेपछि काठमाडौँ छिरेका उनले काम गर्दै अध्ययन गरे। पछि उनले आफ्नो पढाइ बीचमा छोड्नु परेको थियो। बिहान 5 बजेदेखि राति 12 बजेसम्म काम गर्ने धमलासँग अहिले भने एउटा किया सोल्टोस कार रहेको छ, जसको मूल्य 52 लाख रहेको छ। उनको तलब भने महिनाको 80 देखि 1 लाखसम्म रहेको बताइएको छ। त्यस्तै उनको जम्मा सम्पत्ति भने 15 करोड जति रहेको बताइएको छ। यो कुरा उनले नोभेम्बर 7, 2020 ग्ल्यामर गफको एपिसोडमा ऋषि धमलासँग कुरा गर्दै प्रकाश सुविदीले घरबाट बुबाको पान्सी चोरेर काठमाडौँ छिरेको धमलासँग कसरी यत्रो सम्पत्ति र पहुँच बारे प्रश्न उठाएका थिए। तर ऋषि धमलाले त्यसको उत्तर मेहनत गर्ने जो कोहीले पनि सम्पत्ति कमाउन सक्छ भन्दै जवाब दिएका थिए।